अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी, प्रबन्धक विष्णुप्रसाद पोखरेल लगायत 12 जना विरुद्ध विशेष अदालतमा 1,53,00,000 बिगो मागसहित मुद्दा दायर गरेको छ। झन्डै 30,000 मेट्रिक टन रासायनिक मलमा अनियमितता र गुणस्तरहीन ल्याएको भन्दै अख्तियारले छानबिन गरेर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यहाँ 12 जना मात्रै दोषी छन् अथवा अन्य पनि लहरो तान्दा पहरो तानिन्छ भने जस्तै तानिन्छ कि तानिँदैन त्यो भने हेर्न बाँकी नै छ। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। रासायनिक मलमा भ्रष्टाचार अहिलेबाट होइन, वर्षौंदेखि हुँदै आएको थियो, तर सेटिङमा हुने भ्रष्टाचारको कसैले सुइँकोसम्म पाएको थिएन। खैर, 100 चोट सोनारको 1 चोट लोहारको भने जस्तै दर्जनौं भ्रष्टाचारमा संलग्न भए होलान्, तर अख्तियारको फन्दामा परेसँगै भ्रष्टाचार गर्दा त्यसको परिणाम नराम्रो हुँदो रहेछ भन्ने कुरा पक्कै थाहा पाए होलान् ती भ्रष्ट कर्मचारीहरू। पटक पटक नसुध्रिएपछि अहिले अख्तियारको फन्दामा परेका छन् कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी, प्रबन्धक विष्णुप्रसाद पोखरेल, सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे र उपप्रबन्धक पुष्करदीप बुढा अहिले अख्तियारको फन्दामा परेको छ। गुणस्तरहीन मल ल्याएर अरबौं रकम भ्रष्टाचार गरेको अख्तियारको ठहर छ। किसान ठग्ने र देश लुट्ने यी लुटेराहरूमाथि कडा भन्दा कडा कारवाही होस्। यो रिपोर्ट हेर्नुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी, प्रबन्धक विष्णुप्रसाद पोखरेल लगायत 12 जना विरुद्ध विशेष अदालतमा 1,53,00,000 बिगो मागसहित मुद्दा दायर गरेको छ। झन्डै 30,000 मेट्रिक टन रासायनिक मलमा अनियमितता र गुणस्तरहीन ल्याएको भन्दै अख्तियारले छानबिन गरेर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यहाँ 12 जना मात्रै दोषी छन् अथवा अन्य पनि लहरो तान्दा पहरो तानिन्छ भने जस्तै तानिन्छ कि तानिँदैन त्यो भने हेर्न बाँकी नै छ। अहिले किसानलाई मलको अभाव हुनु हुँदैन थियो, तर मल नपाएर किसानहरू भौतारिरहेका छन्। जिम्मेवार निकायहरू मल आयात गर्न नसक्दा किसानहरू ठुलो मर्कामा परेका छन्। रासायनिक मल आवश्यकताको विश्लेषण गरी खरिद कार्ययोजना तयार नहुँदा मल आपूर्तिमा निकै समस्या देखिएको छ। माग आपूर्ति र वितरण बीच सन्तुलन कायम हुनुपर्छ, तर त्यस्ता कुरामा खासै ध्यान दिएको छैन। कृषि सामग्री कम्पनी लिमिटेडका हाकिमहरूलाई भ्रष्टाचार गर्ने लत नै बसिसकेको छ। एक पटक हो र पटक पटक अनियमितता गरेको कुरा खुलेको छ। पटक पटक नसुध्रिएपछि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी, प्रबन्धक
विष्णु प्रसाद पोखरेल र सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे र उपप्रबन्धक पुष्करदीप बुढासहित 12 जना विरुद्ध 1,53,00,000 बिगो दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेडले आर्थिक वर्ष 2077-78 मा कन्ट्र्याक्ट नम्बर 089-077-078 मा भियतनाममा उत्पादित मल आयात गरेको थियो। उक्त मल गुणस्तरहीन रहेको भन्दै 2078 जेठ 18 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078 असार 9 गते अनुसन्धान अधिकृतहरू कृषि सामग्री कम्पनी लिमिटेडमा खटाइएको थियो। असार 14 गते आयोगले डिएपी मल खरिदका लागि गुणस्तर तथा नापतोल विभागमा पठाएको थियो। नापतोल विभागले गत साउन 4 गते आयोगलाई उक्त मल गुणस्तरहीन रहेको प्रतिवेदन बुझाएको थियो। डिएपी मल खरिदसँग सम्बन्धित विषयमा उजुरी परेको थियो र त्यो सम्बन्धमा छानबिन अनुसन्धान गर्दाखेरि जुन मल खरिद गरिएको थियो र खरिद गर्दा जुन बोलपत्रको माध्यमबाट अन्तर्राष्ट्रिय बोलपत्रको माध्यमबाट खरिद गरेको मलको विषय हो र मल खरिद गर्दाखेरि जुन स्पेसिफिकेसन हुनुपर्ने अथवा जुन चाहिँ त्यो मलमा जुन जुन तत्त्वहरू चाहिँ हैन हुनुपर्ने भनेर चाहिँ स्पेसिफिकेसनमा उल्लेख गरिएको थियो त्यसको चाहिँ यति मात्रा हुनुपर्ने, कम्तीमा यति हुनुपर्ने, बढीमा यति हुनुपर्ने भनेर चाहिँ तोकिएको हुन्छ। सो बमोजिम चाहिँ मल छैन भनेर उजुरी परिसकेपछि हामीले अनुसन्धान प्रक्रिया अगाडि बढायौँ। त्यसमा अब हामीले त्यहाँबाट नमुना सङ्कलन गऱ्यौँ। नमुना सङ्कलन गरेर चाहिँ नेपाल गुणस्तर तथा नापतोल यो गुणस्तर परीक्षणको लागि चाहिँ हैन गुणस्तर परीक्षणको लागि चाहिँ हामीले पठायौँ र गुणस्तर परीक्षणको प्रतिवेदन आउँदाखेरि कम गुणस्तरकै मल चाहिँ आएर स्टोरमा राखिरहेको अथवा त्यहाँ चाहिँ जुन मल खरिद गरिरहेको थियो त्यो मल चाहिँ कम गुणस्तरको मल भएको देखियो र त्यो कम गुणस्तरको मल खरिद सम्बन्धमा अनि थप अनुसन्धान हुँदाखेरि त्यसमा संलग्न कृषि सामग्री कम्पनीका कर्मचारी त्यस्तै मल चाहिँ अब सप्लाई गर्ने अब व्यवसायी हैन र चाहिँ मलको गुणस्तर परीक्षण गर्नको लागि जुन चाहिँ अब सर्वेयर भनिँदो रहेछ सर्वेयर अथवा जुन मलको गुणस्तर अथवा त्यसको समग्र पक्षको चाहिँ अध्ययन गरेर चाहिँ प्रतिवेदन बुझाउने भनेर जिम्मेवारी पाएको कम्पनी हो। त्यो कम्पनी र त्यहाँ कम्पनीका चाहिँ अब सम्बन्धित व्यक्तिहरू समेत उप चाहिँ यो कम गुणस्तरीय मल आपूर्ति गर्नलाई चाहिँ विभिन्न हिसाबले गलत प्रतिवेदन बनाउने त्यस्तै चाहिँ अब त्यसलाई स्वीकार गर्ने हैन अब कम गुणस्तरीय मल सप्लाई गर्ने लगायतका काम गरी सार्वजनिक सरकारी सम्पत्तिको हानि नोक्सानी भयो भन्ने हिसाबले चाहिँ यो मुद्दा दायर भएको अवस्था हो। विभागको प्रतिवेदन अनुसार उक्त डिएपी मलमा मोइस्चर पानीको मात्रा 12.4% पाइएको थियो। डिएपी मलको स्पेसिफिकेसन अनुसार मोइस्चर 1.5% मात्रै हुनुपर्छ। त्यस्तै डिएपी मलमा नाइट्रोजनको मात्रा 14.2% हुनुपर्नेमा 18% पाएको प्रतिवेदन विभागले आयोगलाई उपलब्ध गराएको थियो। एमोनियकल नाइट्रोजन 13.6% हुनुपर्नेमा 17% पाएको र फस्फोरसको मात्रा 46% हुनुपर्नेमा 45.1% पाइएको थियो। गुणस्तरहीन मल ल्याएर अरबौं रकम भ्रष्टाचार गरेको अख्तियारको ठहर छ। लहरो तान्दा पहरो तानिन्छ, यसका मतियार 12 जना मात्रै हुन् अथवा थप छन्। अख्तियारको सुई त्यतातिर पनि सोझिनु पर्छ। सार्वजनिक काम भनौँ न काममा चाहिँ भ्रष्टाचार भएको छ भन्ने विषयहरू चाहिँ अब उजुरीहरू आए अथवा यसैमा पनि अरू थप संलग्नता पनि थियो भन्ने थप प्रमाणहरू पनि चाहिँ प्राप्त भयो भनेदेखि त अब यो जहिले पनि चाहिँ आयोगले भ्रष्टाचार गरेका व्यक्तिहरू सार्वजनिकहरू विरुद्ध अनुसन्धान गर्ने छानबिन गर्ने प्रक्रिया त यो चाहिँ अब निरन्तर नै हुने विषय हो। कतिपय अब चाहिँ हाम्रो भनौँ न यो चाहिँ समग्रमा भन्दाखेरि कतिपय उजुरीहरू अनुसन्धान गर्दै जाँदाखेरि तथ्य प्रमाण नदेखिएर तामेलीमा गइसकेका विषयहरूमा पनि थप प्रमाणहरू भेट्यो होइन भ्रष्टाचार भएको छ भन्ने कुराहरू आयो भने हामी आयोगले चाहिँ तामेलीमा गएका विषयहरूलाई पनि थप
प्रमाणसहित उजुरी पऱ्यो भनेदेखि चाहिँ छानबिन अनुसन्धानको दायरामा ल्याउँछ। त्यो भएकाले भ्रष्टाचारजन्य घटनाका कुनै सूचनाहरू जानकारीहरू चाहिँ जो कोहीसँग छ भनेदेखि चाहिँ हाम्रा विभिन्न माध्यमहरूबाट चाहिँ उजुरी लिने व्यवस्था गरेका छौँ। त्यहाँबाट तथ्य प्रमाणहरू सहित अथवा त्यस्ता सूचना जानकारीहरू चाहिँ हामीलाई प्राप्त भयो भने भ्रष्टाचारजन्य कसुरको सम्बन्धमा चाहिँ हामीले अनुसन्धान छानबिनलाई चाहिँ अगाडि बढाउँछौँ। अख्तियारले गुणस्तरहीन मललाई गुणस्तरीय भन्दै प्रतिवेदन तयार गर्ने नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिसेज प्राइभेटका प्रबन्ध निर्देशक सलिल देवकोटा, सुनिल बाबु खत्री र परीक्षण प्रतिवेदन तयार गर्ने सिनियर सर्वेयर महेन्द्र डाँगा, प्रयोगशाला परामर्शदाता भोलानाथ चौधरी र मनोज आचार्यमाथि पनि 1,53,22,406 रुपियाँ बिगो सहित कसुर अनुसारको सजाय माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले गुणस्तरहीन मल आयात गर्ने जोशी बीज हाउस प्रालिका कार्यकारी निर्देशक विनित जोशी विरुद्ध 1,53,22,406 रुपियाँ बिगो दाबी सहित कसुर अनुसारको सजाय माग गर्दै मुद्दा दायर गरेको छ। भ्रष्टाचार निवारण ऐनको दफा 3 मा 1 करोड रुपियाँ भन्दा बढी जतिसुकै बिगो भएमा 8 वर्षदेखि 10 वर्षसम्म कैद गर्न सकिने प्रावधान छ। गुणस्तरहीन मल ल्याएर किसानमाथि खेलबाड गर्ने ती भ्रष्ट कर्मचारी र भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि सरकारी कोरमा जाक्नै पर्छ। कृषि सामग्री कम्पनी लिमिटेडले आर्थिक वर्ष 2077-78 मा भियतनाममा उत्पादित मल आयात गरेको थियो। उक्त मल गुणस्तरहीन रहेको भन्दै 2078 जेठ 18 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियारले छानबिन गर्ने क्रममा गुणस्तर तथा नापतौल विभागमा पठाएको स्याम्पल गुणस्तरहीन ठहरिएपछि अख्तियारले कारबाहीको प्रक्रिया अगाडि बढाएको थियो। गुणस्तरहीन मल भ्रष्टाचारमा तात्कालीन मन्त्री पद्मा अर्याल र तात्कालीन सचिव डाक्टर योगेन्द्र कार्कीको समेत मिलेमतोमा भ्रष्टाचार भएको आशंका गरिएको छ। तर अख्तियार यो विषयमा भने मौन बसेको छ। जबकि तात्कालीन कृषि तथा पशुपन्छी मन्त्री पद्मा अर्यालको दबावकै कारण तोडिसकेको सम्झौता फेरि दबाव दिएर जोशी बीजलाई नै ठेक्का दिएको खबर बाहिरिएको थियो। तात्कालीन मन्त्री र सचिवको दबावपछि कृषि सामग्री कम्पनीले 2077 माघ 12 गते कृषि सामग्री कम्पनी लिमिटेड र जोशी बीज हाउस प्राइभेट लिमिटेड बीच मल खरिदका लागि सम्झौता भएको थियो। तर अख्तियार तात्कालीन मन्त्री र सचिवको शंकास्पद भूमिकामाथि कुनै छानबिन नै गरेको छैन। यो रिपोर्ट हेर्नुहोस्। हामीले पटक पटक कृषि सामग्री कम्पनी लिमिटेडका कर्मचारी भ्रष्टाचारमा लिप्त छन् भनेर खबरदारी एकपछि अर्को गर्दै आयौं। तर नियामक निकाय आँखामा पट्टी बाँधेर बसेपछि हामी जति नै कराए पनि त्यसको फाइदा नहुँदो रहेछ। तर ढिलै भए पनि अख्तियारले देखाएको चासोकै कारण कृषि सामग्री कम्पनी लिमिटेडका कर्मचारी अहिले अख्तियारको फन्दामा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारी, प्रबन्धक विष्णु प्रसाद पोखरेल, सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे र उप प्रबन्धक पुष्कर दीप बुढा सहित 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। लामो समयसम्म कृषि सामग्री कम्पनी लिमिटेडमा भ्रष्टाचारमा लडीबुडी गरेका यी कर्मचारीहरूलाई कडा भन्दा कडा
कारवाही हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 अनुसारको कसूरमा आरोप पत्र दायर गरेको छ। कसुरको मात्रा अनुसार दफा सोही ऐनको दफा 3 बमोजिम प्रतिवादीहरूलाई सजाय तोकिनेछ। भ्रष्टाचार निवारण ऐनको दफा 3 मा 1 करोड रुपैयाँ भन्दा बढी जतिसुकै बिगो भएमा 8 वर्षदेखि 10 वर्षसम्म कैद गर्न सकिने प्रावधान छ। सरकारी कम्पनीका प्रमुख समेत भएकोले नेत्रबहादुर भण्डारीमाथि थप 3 वर्ष सजाय हुन सक्नेछ। विशेष अदालतले डिएपी मल खरिदमा भएको अनियमिततामा मुछिएका केहीको वतन नमिलेकाले मुद्दाको प्रक्रिया अझै सुरु हुन नसकेको जनाएको छ। वतन पुष्टिसँगै आरोपितलाई 24 घण्टाभित्र 15 दिनभित्र उपस्थित हुन म्याद काटिने समेत जनाएको छ। मलमा भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई कडा भन्दा कडा कारवाहीको भागीदार बनाउनै पर्छ। रासायनिक मलमा भ्रष्टाचार गर्नेमा 12 जनाको मात्रै संलग्नता छ अथवा अरूको पनि संलग्नता छ, त्यतातिर पनि अनुसन्धानको सुई सोझ्याउन जरुरी छ। हुन त लहरो तान्दा पहरो तानिन्छ भने जस्तै तात्कालीन कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्याल र तात्कालीन सचिव डाक्टर योगेन्द्र कार्कीको भूमिका प्रति पनि शंका उब्जिएको छ। तर अख्तियारले भने तात्कालीन मन्त्री र सचिवको भूमिकालाई गौण बनाइदिएको छ, जबकि तात्कालीन कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालको दबावकै कारण तोडिसकेको सम्झौता फेरि दबाव दिएर जोशी बीजलाई दिएको विभिन्न सञ्चार माध्यमले उल्लेख गरेको छ। 78 साल पुष 18 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्धक सञ्चालक नेत्रबहादुर भण्डारी सहित 12 जनालाई विपक्षी बनाएर 1 अरब 53 लाख भन्दा बढी डिपिए मल खरिदमा भ्रष्टाचार भएको भन्ने खालको आरोप पत्र हामी कहाँ दर्ता भएको छ। त्यो आरोप पत्र हामी कहाँ 18 गते दर्ता भयो। त्यो 18 गते दर्ता भएको आरोप पत्रको सन्दर्भमा अख्तियारले 20 गते आरोप पत्रको प्रतिवादी बनाइएका 7 जना, जस्तो कृषि सामग्री संस्थान कम्पनी लिमिटेडको 4 जना अनि जोशी बीज हाउस कम्पनी लिमिटेडको निर्देशक बिन्दु जोशी 1 जना 5 जना, त्यसपछि हजुरको नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिस प्राइभेट लिमिटेडका 4 जना गरेर 7 जना व्यक्तिहरू र जोशी बीज हाउस र नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिस प्राइभेट लिमिटेड समेत 12 जनालाई विपक्षी बनाएको थियो। त्योमध्ये यो 7 जना जो प्रतिवादी नेचुरल पर्सनहरू हुनुहुन्छ, विभिन्न पदमा रहेर काम गर्नुभएका पदाधिकारीज्यूहरू, उहाँहरूको हकमा यो नेत्रबहादुर भण्डारी कृषि सामग्री कम्पनी लिमिटेडमा को प्रबन्धक भएको कारणले उहाँको हकमा थप सजायको लागि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 अनुसारको थप दायित्व पनि लिएर गएको छ भने अरूको हकमा 8(2) अनुसारको दायित्व लिएर आएको छ आरोपपत्र। जसरी पनि जोशीलाई ठेक्का दिनका लागि तात्कालीन मन्त्री पद्मा अर्याल र सचिव योगेन्द्र कार्कीको दबाव झेल्न नसकेपछि कृषि सामग्री कम्पनीले फेरि जोशी बीज हाउसको प्रस्ताव अनुमान भन्दा महँगो भए पनि कम्पनीले जोशीको प्रस्ताव स्वीकृत गरेको थियो। मन्त्री र सचिवको दबावपछि कृषि सामग्री कम्पनीले 12 माघ 2077 मा कृषि सामग्री कम्पनी लिमिटेड र जोशी बीज हाउस प्राइभेट लिमिटेड बीच मल खरिदका लागि सम्झौता भएको थियो। तर अख्तियार तात्कालीन मन्त्री र सचिवको शंकास्पद भूमिकामाथि कुनै छानबिन नै गरेको छैन।
कृषि प्रधान देशका जनता मल नपाएर चिन्तामा छन् भन्दा पनि लाज लाग्दैन ती निकायहरूलाई। हुन त लाज पचेकाहरूलाई लाज पनि कसरी लागोस्? किसानलाई सहजै मल उपलब्ध गराउँछु भनेर बकम फुसे गफ दिएर बस्नेहरू अनियमितता कसरी गर्न सकिन्छ भन्नेतर्फ नै बढी भन्दा बढी ध्यान दिएर बसेका हुन्छन्। जिम्मा लिने तर काम नगर्ने कृषि सामग्री कम्पनी लिमिटेडका कर्मचारीको बानी नै परिसकेको छ। किसानलाई कुन समयमा कुन मल आवश्यक पर्छ कमसे कम त्यति त हेक्का राख्नुपर्छ ती निकायहरूले, तर कहिल्यै राखेन। राष्ट्रिय मल नीति 2058 मा रासायनिक मलको सम्भाव्यता खपतको करिब 20% परिणाम जगेडा राख्नुपर्ने व्यवस्था छ, तर उक्त परिमाणमा जगेडा त धेरै परको कुरा। एक बोरा पनि जगेडा राख्न नसक्ने निकाय हुन् कृषि सामग्री कम्पनी। यसले पनि ती निकायको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तै भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडका हाकिमहरूलाई भ्रष्टाचार गर्ने लत नै बसिसकेको छ। एक पटक हो र पटक पटक भ्रष्टाचार गरेको कुरा खुलेको छ। यो रिपोर्ट हेर्नुहोस्। लहरो तान्दा पहरो तानिन्छ भने जस्तै गुणस्तरहीन मल आयात गरेर अरबौं रकम भ्रष्टाचार गर्ने मतियार 12 जना मात्रै हुन् अथवा थप छन्। अख्तियारको सुई त्यतातिर पनि सोझिन जरुरी छ। तात्कालीन मन्त्री र सचिवको संलग्नता बारे पनि सूक्ष्म अनुसन्धानको जरुरी छ। तात्कालीन मन्त्री र सचिवकै दबावका कारण गुणस्तरहीन मल ल्याएर भ्रष्टाचार भएको चर्चा चलिरहेकै बेला अख्तियारले मुन्टो बटारेर अगाडि बढ्नु कदापि जायज छैन। कि अख्तियारले नै तात्कालीन मन्त्री र सचिवलाई चोख्याउन खोजेको त होइन, कतै कि ठुला माछालाई उम्काउने र साना माछालाई जालमा पार्ने नियति त होइन, कतै आशंका गर्ने ठाउँ कहीँ कतै छाड्न हुँदैन। गुणस्तरहीन मल ल्याएर किसानमाथि खेलबाड त गरेकै थिए, भ्रष्टाचार गरेर पनि कर्मचारीका नाममा कलङ्क रहेको कुरा साबित भइसकेको छ। हुन त अख्तियारले तात्कालीन मन्त्री र सचिवको शङ्कास्पद भूमिकामाथि कुनै छानबिन नै गरेको छैन। कृषि सामग्री कम्पनी लिमिटेडको लुट धन्दामाथि हामीले पटक पटक आवाज नउठाएको होइन, तर सम्बन्धित निकायको अटेरी पनाकी कारण अख्तियारले अहिले बल्ल भ्रष्टाचारीहरूको घाँटी समात्न सफल बनेको छ। अहिले किसान मल नपाएर आकुल व्याकुल छन्, तर मल पुर्याउन ठेक्का लिएका निकायहरू किसानलाई मल होइन आफैलाई मलजल गर्नतिर लागेको कुरा घाम जस्तै छर्लङ्ग भएको छ। कृषि प्रधान देशमा किसानलाई एक गेडा मल दिन नसक्नु त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ। भ्रष्टाचार गर्न पल्केका ती निकायहरू किसान मल नपाएर छटपटाइरहँदा समेत टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। कति निरीह र लाचार छन् जिम्मेवारी लिएका जिम्मेवार निकायहरू भन्ने कुरा यसले पनि प्रष्ट हुन्छ। किसानलाई मल पुर्याउन जिम्मा लिएका कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड यति निरीह देखिएको छ कि अहिले किसानले मल नपाएर मानसिक तनाव झेलिरहे पनि मुख दर्शक भएर बस्न बाहेक केही गर्न सकेको छैन। यदि जिम्मेवारी लिएर पनि किसानलाई समयमा मल पुर्याउन सकिँदैन भने
त्यस्ता संस्थाहरूको औचित्य के? त्यस्ता संस्था राखेर आर्थिक भार बढाउनु भन्दा खारेजी गर्दा के फरक पर्छ? कि भ्रष्टाचार गर्न सक्ने तर काम गर्न नसक्नेलाई बेलैमा तह लगाएर अगाडि बढ्ने विकल्प पनि त हामीसँग छ। कि त्यसै गर्ने कि मल नपाएर आकुल व्याकुल किसानलाई एक गेडा मल दिन नसक्ने निकायसँग कस्तो अपेक्षा राख्ने? सरकार कृषि प्रधान देश बनेर मात्रै गफ दिन बन्द गर। अब कम से कम किसानलाई आवश्यक मल त उपलब्ध गराऊ। भ्रष्टहरूलाई पोषेर कृषिमा क्रान्ति हुँदैन, कृषिमा आधुनिकीकरण हुँदैन, अनि कृषिमा परनिर्भरताको अन्त्य पनि हुँदैन। गफ धेरै भयो, अब एक्सनमा जानु पर्यो सरकार। सरकारले दिने अनुदानको मल खरिदका लागि कृषि सामग्री कम्पनीले 70 र साल ट्रेडिङ कर्पोरेसनले 30% कोटा पाउँदै आएको छ। तर यी दुई संस्थाका कर्मचारीहरू सेटिङमा अनुदानको मलमा लामो समयदेखि भ्रष्टाचार गर्दै आएको छ। अहिले अख्तियारले कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक सहित 12 जना विरुद्ध बिगो दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। तर ठेक्कामा शङ्कास्पद गतिविधि गरेका तात्कालीन मन्त्री पद्मा अर्याल र तात्कालीन सचिव योगेन्द्र कार्कीको विषयमा अख्तियार भने मौन बसेको छ। यदि अख्तियार भ्रष्टाचारको अन्त्य गर्न चाहन्छ भने कर्मचारीहरूलाई मात्रै छानबिनको दायरामा ल्याउने होइन, ती कर्मचारीहरूलाई दबाब दिने, भ्रष्टाचार गर्न टाउकोमा हात राखिदिनेहरूलाई पनि छानी छानी घाँटी निमोट्न जरुरी छ। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।